युरोप एउटा सपनाको सहर, ठुला ठुला सपनाको सहर। हुन त यो अरूभन्दा साँच्चै विकसित र भिन्न देखिन्छ, त्यसैले होला यो दृश्य तपाईँले नि हेरिरहँदाखेरि तपाईँको मन पनि पक्कै लालायित त भएकै होला। यही आशा र भरोसा बोकेर र खुसीको लागि भोलिको दिन सुख साथ बिताउँला भन्ने आशमा म पनि आएको थिएँ केही वर्ष अगाडि युरोप। तर यो युरोप अरूले सुनाएको र दृश्यमा देखेको भन्दा निकै फरक पाएँ। यही दौरानमा मेरा जीवनमा कयौँ घटना घटे होला। सुखका पल घटे, दुःखका पल घटे। हरेक एक कहानीले हरेक एक समयलाई जनाए र यी समय पार गर्दा गर्दै आज 4 साल बितिसकेको रहेछ मेरो आफ्नो देश छोडेर परदेश हिँडेको। र त्यही वर्षौँपछि मेरो आफ्नो देश, मेरो आफ्नो गाउँ, मेरो आफ्नो ठाउँ, मेरो आमा बाबा, मेरा दिदी बहिनी र मेरो सारा इष्टमित्रलाई भेट्नको लागि यी 4 सालपछि मेरो आफ्नो देश फर्किँदैछु। आशा छ तपाईँहरूलाई पनि यो यात्रामा साथ लिएर जान सकौँ। अलराइट, अलमोस्ट होइन 9 बजिसकेको छ। अनि कुरा चाहिँ के भयो भने अघिदेखि भनिरहेको थिएँ मैले होइन, साथीको चाहिँ मसँग जुन साथी आउनु भएको छ, मेरो सितमकै दाइ हुनुहुन्छ, उहाँको चाहिँ आफन्तको चाहिँ अब सामानहरू रहेछ के। र फेरि उसको चाहिँ आज फ्लाइट रहेछ। एन्ड देन फेरि उनीहरूले चाहिँ हामीलाई यो होटलमा भेट्न नमिल्ने अरे। सो त्यही भएर चाहिँ उसलाई नै सामान पुऱ्याउनु चाहिँ हामी अहिले चाहिँ बस पार्क जानुपर्ने भयो कि। सो त्यही भएर बिहान हेर्नु, हिजो पनि राति सुत्न पाएको थिएन, तपाईँ पनि अब उठ्न परिरहेछ। अनि यो सिरिजमा चाहिँ तपाईँले चाहिँ लिजबनमा तपाईँलाई थाहा छ म नेपाल आउँदै थिएँ। अनि सबैको चाहिँ डेली स्क्याजुअल अथवा रुटिनहरूको चाहिँ के कस्तो भइरहेछ भनेको चाहिँ ऱ्यान्डमली ब्लग गर्छु होला। एन्ड देन स्टे ट्युन इन होइन। सो अब 9 बजिसक्यो, 9:30 बजी चाहिँ गाडी आउँछ अरे वहाँ पुग्नुपर्ने अरे। सो त्यही भएर चाहिँ मेरो आज दारी सारी पनि सबै काट्नु छ गाइज होइन, बालसाल काट्नु छ नेपाल आउनुको लागि। मेरो अबको 2 दिनपछि फ्लाइट छ। एन्ड लेट्स गो होइन, अब जाउँ होइन, तलतिर गएर चाहिँ खोजौँ गाडी, ट्याक्सी खोजौँ। And then let's go. अहिले प्रेस गर्नु नि, प्रेस गर्नु नि, त्यो अटोमेटिकल हुन्छ। ट्याक्सीमा चढिसकेको छ हामी होइन। र एट द टाइम चाहिँ पोर्चुगलमा चाहिँ गभर्मेन्टले चाहिँ मास्क चाहिँ फ्री नै गरिदिएको छ। आई मिन लाइक तपाईँ बाहिर हिँड्नुहुन्छ भने चाहिँ विदाउट मास्क पनि हिँड्न सक्नुहुन्छ। तर फर अस लाइक हुन्छ नि, सेफ्टीको लागि चाहिँ डेफिनेटली आफूले लाउनुपर्छ होइन। सो त्यही भएर चाहिँ प्रायः कतिजना मान्छेले देख्नुहुन्छ नलाइरहेको पनि छ भने कतिले चाहिँ लगाइरहनु भएको छ। ओके, हामी फाइनल्ली चाहिँ हाम्रो गाडी चढिसकेपछि चाहिँ हामीलाई गाडी पाउन अथवा ट्याक्सी पाउन गाह्रो भयो। बिकज अफ मसँग चाहिँ इन्टरनेट थिएन, किनभने उबरमा हामी हिँडिरहेको हुन्थ्यो, बोल्टमा हिँडिरहेको हुन्थ्यो एज युजल पहिला चाहिँ होइन, रेन्डमली। तर म आउन लागेको कारणले मसँग इन्टरनेट नभएको कारणले चाहिँ वी कान्ट बुक्ड होइन। सो त्यही भएर चाहिँ हामी अन द स्ट्रिट आएर चाहिँ खोजिरहेको थियौँ गाडी। सो त्यही भएर एट द मर्निङ टाइम थियो। अनि खाना पनि खाएको थिएन भन्दा नि अब कफी पनि खानु पाइरहेको थिएन बिकज अफ त्यो मान्छेको फ्लाइट थियो भनेर। सो अलमोस्ट हिँडिरहेको थियौँ। सो अलमोस्ट फाइनल्ली इट्स नाइस भ्यू होइन, अलमोस्ट, किनकि दिन राम्रो थियो, घाम पारिलो लागेको थियो, जस भ्यूहरू राम्रो देखिरहेको थियो। सो फाइनल 1-1.5 घन्टा पछि चाहिँ हामीहरूलाई चाहिँ त्यहाँ जसरी हुन्छ त्यसलाई भेट्नै पर्ने थियो। तर थ्याङ्क गडली हामी 45 मिनट अगाडि नै पुग्यौँ हामी चाँडै नै। Obrigado, senhor. For YouTube. Okay. And finally चाहिँ हामी आइसकेको छ होइन। साथी चाहिँ वेट गरिरहेको छौँ चाहिँ, तर चाँडै ल्याइदियो आज नि है। बाइ द वे मैले मास्क चाहिँ, किनभने ऱ्यान्डमली बाहिर हेर्दाखेरि चाहिँ मान्छेहरूले मास्क लगाइरहेको छैन। र मैले मास्क चाहिँ किन लगाइरहेको छु भने चाहिँ आज मेरो कोभिड टेस्ट छ नेपाल जानको लागि। फेरि अहिले मैले मास्क लगाएर हिँडेन भने चाहिँ फेरि कोभिड देखियो भने चाहिँ सबभन्दा ठुलो प्रब्लम त्यहाँ हुन्छ क्या। सो त्यही भएर चाहिँ मैले चाहिँ मास्क लगाइरहेको छु। तर ऱ्यान्डमली चाहिँ गभर्मेन्टमा अघिदेखि भनिरहेको छु कि अहिले मास्क चाहिँ कम्पलसरी बनाएको छैन। स्ट्रिटमा हिँड्नु छ भने चाहिँ मास्क खोलेर नै हिँड्न सकिन्छ।
भने अनि सपिङ सेन्टरहरुमा भित्र छिर्दाखेरि चाहिँ डेफिनेटली तपाईले मास्क लगाउनुपर्छ। A few moments later. Okay, सामान छोडियो हैन, तर अलिकति एउटा अफिसमा जानुपर्ने हो, सो त्यही भएर चाहिँ त्यहाँको चाहिँ खिच्न पाइएन हैन, सो बिजी भएर। सो अब फेरि हामी फर्केको अनि अब चाहिँ एउटा इमिग्रान्ट भन्ने अफिस जाँदैछु। एन्ड सायद तपाईहरुलाई थाहा होला इमिग्रान्ट भनेको चाहिँ जुन मेरो फ्यामिली अप्लाईको लागि चाहिँ त्यहाँ चाहिँ मेम्बरशिप चाहिँ लिन पर्ने हुन्छ हैन। यो बारेमा अपकमिङ डेजमा भिडियो डेफिनेटली बनाउँला डिटेल्समा, बट एट द टाइम चाहिँ म त्यो अफिस जाँदैछु। सो लेट्स गो हैन, के कस्तो हुन्छ एन्ड त्यसपछि त्यतापछि कुरा गरौँ हैन। आज यो बाटोमा 3 चोटि हिँडिसकेको गाडी छैन। दाइ यता पछाडि हुनुहुन्छ, दाइ कतिको बोर लागिरहेको छ दाइ? छैन भन्नै पर्यो नि। बाइ द वे हैन, मेरो दाइ चाहिँ भरतपुरको हुनुहुन्छ एन्ड हामी चाहिँ सँगै पोर्चुगल आएको जस्तै हो। दाइको र मेरो कार्ड पनि त्यस्तै छ। सो त्यही भएर चाहिँ हामी नजिकैको भरतपुर मेरो चाहिँ पर्छ हैन। सो द्याट्स द रिजन चाहिँ अलिकति नजिकको भएर दाइ आज स्पेसली मलाई यताउता हिँड्नको लागि नै हेल्प गर्नको लागि आउनु भएको हो, स्पेसली लिस्बन। किनभने योभन्दा अगाडि म आउँदाखेरि एकदमै गाह्रो भएको थियो, एक्लै मान्छे यताउता हिँड्न गाह्रै हुन्छ हैन। अनि सो त्यही भएर लखाइ छ नि त, सो त्यही भएर चाहिँ दाइ हिजोदेखि मसँग हुनुहुन्छ। सो दाइको पनि फ्यामिली अप्लाई गर्न लाग्नु भएको छ। सो द्याट्स द रिजन चाहिँ दाइ पनि आज आउनु भएको विशेष गरी चाहिँ। अनि लेट्स गो, त्यहाँ गएर आज चाहिँ अब इमिग्रान्टमा त्यहाँ चिन्नुभएको दाइ हुनुहुन्छ र त्यहाँबाट काम सुरु हुन्छ। र आज टाउको दुख्ने कारणले मेबी आज लगेज अब सबै प्याक त भइसक्यो, तैपनि सामान किन्नलाई चाहिँ सपिङ सेन्टर जान थियो। लेट्स सी के हुन्छ, र समुद्रतिर नि घुम्न जाने भनिरहेको थियो। एनिवेज सिया के हुन्छ है त। तपाईँहरूले देखिरहनु भयो होला पछाडिको होइन, तर मैले चाहिँ सोचिरहेको थिएँ कि त्यो घर होला भनेर, तर सिप रहेछ क्या, त्यो अति ठुलो रहेछ। तर राइट, एन्ड फाइनली हामी चाहिँ पुग्न त त्यो एड्रेसमा पुग्यौँ, इमिग्रान्ट भन्ने अफिसमा। बट इट वाज अ फर्स्ट टाइम होइन, किनभने दाइको पनि फर्स्ट टाइम, मेरो पनि फर्स्ट टाइम। त्यो घर नम्बर नै अलिकति झिकझ्याक रहेछ कि, ट्याक्सी ड्राइभरले पनि अलिक फाइन्ड आउट गर्न गाह्रो भयो। सो द्याट वाज अ रिजन, अलिकति टाइम लाग्यो हामीलाई ठाउँ खोज्नको लागि। बट एट द इन्ड फाइनली हामीले भेटिहाल्यो राइट होइन। त्यहाँदेखि ट्याक्सीबाट चाहिँ निक्ल्यौँ अनि लेट्स गो गाइज इनसाइड। इमिग्रान्ट भन्ने चाहिँ यतातिर नै हो होइन, यु क्यान सी द्याट। हामीले यो एरिया हो भनेर चाहिँ थाहा पाइरहेको थियौँ त्यो अफिस, बट वी रियली डोन्ट नो कि ठ्याक्कै कुन चाहिँ बिल्डिङ हो भन्ने चाहिँ पत्ता लगाउन सकिरहेको थिएन। बट फाइनल्ली पत्ता लाग्यो। त्यो तपाईँले देखिरहनु भएको छ पिङ्क कलरको जुन बिल्डिङ छ। अहिले चाहिँ अब पछि के हुन्छ आई डोन्ट नो होइन। तपाईँहरूलाई अझै इन्फर्मेसन चाहिन्छ भने चाहिँ मैले यसको फुल डिटेल्स चाहिँ यसको घर नम्बरदेखि लिएर फुल एड्रेस चाहिँ मैले स्क्रिनमा देखिरहेको छु। यु क्यान सी। यदि तपाईँहरूलाई पनि डिपेन्डेन्ट अप्लाई गर्नु मन छ, फ्यामिली अप्लाई गर्न छ भने चाहिँ डेफिनेटली भिजिट दिस प्लेस है त। यहीबाट चाहिँ भित्र जाने हो होइन। एन्ड लेट्स गो गाइस, भित्र यसरी तपाईँलाई पसिना खाँदैन, गर्मी भएको छैन आज। A few moments later. खाइसक्यो होइन, तर कति कुराहरू चाहिँ खिच्न पाइरहेको छैन गाइज होइन, बिकज अफ एकदमै धेरै बिजी क्या। कहिले यता कहिले उता, कहिले उता कहिले यता भइरहेछ। अनि उतातिर फेरि त्यो सेफको अपोइन्टमेन्ट डेट लिन जाने ठाउँमा पनि लाइन धेरै लामो भएको कारणले गर्दाखेरि चाहिँ टिकट मात्र उठाएर आएको छ। तर फेरि मलाई चाहिँ कोभिडको भर्खरै म्यासेज आइरहेछ कि कोभिड 12:30 बजी जानुपर्ने भएको कारणले चाहिँ। अनि अहिले कोभिड टेस्टको लागि जाँदै, सो त्यही भएर चाहिँ लेट्स गो होइन कोभिड टेस्टको लागि। आई होप कि नेगेटिभ नै आओस्, पोजिटिभ नआओस्, त्यही हो है त। अलराइट गाइज, फाइनली
आइसकेको छ गाडी हैन म वेट गरिरहेको थिएँ एन्ड लेट्स गो आई होप कि नेगेटिभ नै आओस् हैन पोजिटिभ नआओस् यो प्रब्लम हुन्छ भोलिको पर्सिको फ्लाइट छ 2 दिनको एन्ड देन लेट्स सी कस्तो हुन्छ के हुन्छ जाम अनि 12:30 बजेको छ अब 15 मिनट बाँकी छ 15 मिनटमा पुगिन्छ होला तर आज चाहिँ ब्लगिङ चाहिँ तपाईँले हेरिरहँदाखेरि चाहिँ ऱ्यान्डमली चाहिँ गाडीमै यसरी ब्लग गरिरहेको मात्र देख्नु भएको होला हैन बिकज अफ मेरो कामै त्यस्तो परिरहेछ कि म एनी टाइम ट्याक्सीमा हिँड्न परिरहेछ क्या किनभने अब यताउता कहिले एउटा काम पनि हुँदैन कहिले उता काम हुँदैन त्यही त हो हैन सो हिँडेर पोसिबलै छैन सो त्यही भएर चाहिँ खानासाना खाएँ अन्त लेट्स गो त्यो ट्राई गरौँ अनि त्यसपछि फेरि मेरो कपालहरू काट्नु छ कति धेरै काम छ अझै सो कहाँ हो भनेर चाहिँ क्लिनिक खोज्नु पऱ्यो नि त सो लेट्स गो क्लिनिक कहाँ छ त्यता खोजौँ एन्ड देन कस्तो हुन्छ ओके एन्ड देन फाइनली हामीले चाहिँ गाडीबाट ओर्लिसकेपछि चाहिँ हेल्थ क्लिनिक खोजिरहेको थियौँ र डेफिनेटली हामीले हेल्थ क्लिनिक भेट्यौँ र आफ्टर अल बिल पेहरू गऱ्यौँ एन्ड देन हामी चाहिँ त्यसपछि कोभिड-19 को टेस्ट गऱ्यौँ र आफ्टर अल त्यतिखेर बनाएको भिडियो मैले केही टाइमपछि एडिट गरेर अहिले पब्लिस गरिरहेको छु भने डेफिनेटली म चाहिँ पोजिटिभ चाहिँ डेफिनेटली आएको थिएन सो इट्स आँसु नै निकाल्दियो नि तर लास्टै हो कि यो चिज मलाई 2-3 चोटि गऱ्यो अहिलेसम्म होइन सो डिस्कस्टिङ एनी वाइज लेट्स गो अब फेरि कहाँ जान छ त्यही फेरि इमिग्रान्टमा जान छ कि जसको चाहिँ हामीले टिकट लिएर बसिरहेछौँ होइन सिट नम्बर एन्ड देन लेट्स गो आज धेरैचोटि ट्राभल गर्न परिरहेछ आई होप भोलि चाहिँ 60 रुपियाँ लिइरहेछ होइन एट द टाइम चाहिँ तपाईँहरूलाई चाहिँ यदि कोभिड चेक गराउनु छ भने चाहिँ 60 युरो चाहिँ क्यासमा लिइरहेछ यो चाहिँ सायद अरूले चाहिँ 100 नै लिन्छ होला तर अगाडि बुकिङ गऱ्यो भने चाहिँ कुनै स्पेसिफिक ठाउँमा चाहिँ 60 युरोमा पनि काम हुँदो रहेछ सो त्यही भएर यही 60 युरो लियो अनि देन त्यही हो भोलि बिहान चाहिँ होइन भोलि राति चाहिँ रिजल्ट आउँछ भनेको छ एन्ड देन त्यो प्रिन्ट लिएर चाहिँ अनि ट्राभल गर्न सकिन्छ भन्नुहुन्छ आई होप कि सबै कुरा ठिकै रहोस् होइन यो कोभिडको कारणले गर्दा चाहिँ फ्लाइट फेरि क्यान्सल नहोस् त्यही हो अलराइट गाइस अनि सिया होइन अब जाउँ फेरि इमिग्रान्टमा एन्ड देन त्यसपछि त्यो पेपर गरेर टाउको लास्ट दुखिसकेको छ एन्ड देन त्यसपछि चाहिँ म रुम जान्छु होला अति नै भयो होइन टाउको दुखेर सो सिया गाइस ओके आफ्टर अल हामी त्यहाँबाट निक्लिसकेपछि चाहिँ हामी इमिग्रान्ट भन्ने ठाउँमा जान थियो किनभने एकदमै लाइन लामो भएको कारणले चाहिँ हामीले चाहिँ टिकट लिएर मात्र आएको थियौँ वेटिङमा थियौँ सो त्यही भएर त्यहाँ जाने बित्तिकै कामसाम चाँडो चाँडो भ्यायौँ जति सक्दो बिकज अफ मैले कति फोटेजहरू खिच्न पाएन बिकज अफ इट्स अ प्राइभेट रिजन तपाईँहरूलाई पनि थाहा छ कति कुराहरू अफिसियल खिच्न मिल्दैन सो त्यसपछि त्यहाँबाट काम भ्याउने बित्तिकै हाम्रो प्लान्स के थियो दिस इज द लास्ट प्लान किनभने त्यो सपिङ गर्नै जान थियो नि त सो त्यही भएर त्यहाँबाट बसेर चाहिँ हामी उबरलाई बुक गऱ्यौँ एन्ड देन त्यसपछि चाहिँ हामी सिधै कोलम्बोतिर लाग्यौँ किनकि अलमोस्ट इभिनिङ भइसकेको थियो दाइ मैले थाहा छ यो तपाईँको बोल्डमा चाहिँ मैले ग्रिन कलरको सोचिरहेको थिएँ क्या दाइ ल अनि ग्रिन कलरको भनिरहेको त अनि कस्तो यो त ब्ल्याक कलरको पर्सनल पो छ त नि त्यही भएर मलाई थाहा नभएको नि त तर म चाहिँ पुरा आई वाज कन्फ्युज के गाइज होइन किनकि बोल्ड लेखेको त्यो ग्रिन कलरको हेर्दा हुन्थ्यो नि त तर अहिले यो चाहिँ मैले उसको पर्सनल गाडी नै युज भइरहेको देखेँ क्या सो त्यही भएर चाहिँ आई वाज कन्फ्युज त्यो उता कुरिरहेको छ हामी उता गरिरहेको छ सो त्यही भएर एनिवेज लेट्स गो होइन कोलम्बो मार्केट जाउँ केही सपिङ गर्न छ सो त्यसपछि सियो दाइ गाइज ओके अलराइट गाइज होइन नाउ गाडीभित्र छिरिसक्यो बोल्डमा एन्ड दिस गाई द न्यू गाई आई माई फ्रेन्ड ड्राइभर होइन हामीलाई चाहिँ सपिङ सेन्टरतिर लाँदैछ अनि त्यही त आज चाहिँ अलिकति एउटै ड्रेसमा देखिरहनु भयो होला एउटै क्याप एउटै मास्क होइन के गर्ने जे छ त्यही छ किनभने आज म एकदम बिहानदेखि दौडधुप चलिरहेछ सो लेट्स गेट सम लाइक हुन्छ नि सामानहरू मेरो फ्यामिलीको लागि एन्ड देन त्यसपछि बेलुका जाउँ अलमोस्ट कति 3 बजिसक्यो होइन बिहानदेखि निक्लेको म 9 बजे निक्लेको मान्छे खानासाना यतै खाएँ अनि हल्लिरहेको छु घुमिरहेको छु काम भइरहेछ जे सोचिरहेको थिएँ तर सरी मैले बेल लगाइन छु
वेट गाइस यहाँ फेरि बेड लगायो भने टेन्सन छ क्या अलराइट Had no need to fight tonight. Cast me far away. Play these little games. Acting all okay. Today. Cast me far away. Play these little games. Acting all okay. Today. एट द एन्ड के कुरो भयो भने अब हामी त्यहाँबाट सपिङ गरेर निक्लिन खोज्दा चाहिँ भित्र अलमोस्ट धेरै नै टाइम लाग्यो अनि देन त्यसपछि चाहिँ हामी त्यहाँबाट बाहिर निक्लिँदा अलमोस्ट पुरै अँधेरो नै भइसकेको थियो यु क्यान सी तपाईँले देख्न सक्नुहुन्छ लाइट्सहरू सबै बलिसकेको थियो एट द टाइम पनि सो त्यही भएर त्यतिखेर एट द टाइम फर्स्ट डे चाहिँ लिस्बनमा यसरी फिनिस भयो देन नेक्स्ट डे फेरि अपकमिङ धेरै कुराहरू छ यु क्यान स्टे होइन कि तपाईँले मेरो अपकमिङ ब्लगमा देखिसक्नुपर्छ दिस इज द पार्ट 1 एन्ड एकदमै चाँडै चाहिँ कमिङ सुन पार्ट 2 पनि आउँछ स्टे ट्युन है चाहिँ गाइज यस्तो बिजोग छ गाइज होइन दारी सारी एकदमै जोगी पारा भइरहेछ आज केही काटिया छैन